लुम्बिनी प्रादेशिक अस्पताल विकास समितिको अध्यक्षमा नवनियुक्त अजयमान श्रेष्ठले अस्पतालको विकास र सुधारको लागि अल्पकालीन र मध्यकालीन योजना बनाएर अघि बढ्ने बताउनु भएको छ। तत्काल 100 दिनको योजना बनाएर अस्पतालमा सुधारको काम थालनी हुने उहाँले बताउनुभयो। आइतबार लुम्बिनी प्रादेशिक अस्पताल विकास समितिको अध्यक्षमा पदभार ग्रहण गर्दै श्रेष्ठले सुरुमा 100 दिने 6 महिने र 1 वर्षे योजना बनाएर काम गर्दै भविष्यमा नेपालकै नमुना र अग्रणी अस्पताल बनाउने गरी काम गर्ने बताउनुभयो। त्यो चेतना ग्रासरुटबाट आइरहेको छ, तपाईँले मान्नुहुन्छ नि? अहिले धेरै विद्रोह छ, हेर्नुहोस्, धेरै विद्रोह छ, धेरै आगो छ। यो आगोलाई तपाईँ हामीले सलाई तोर्ने कि यसलाई पानी लगाउने, पानी पानी बुझाउने, पानी लगाएर निश्चित रूपमा हामीले पानी सिँचन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हामी सुध्रेनौँ भने मैले मबाट कुरा गर्छु, म तपाईँको म नाम लिँदिनँ, म सुध्रिएन, म अस्पतालको हितको निम्ति, अस्पतालको विकासको निम्ति, अस्पतालको समृद्धिको निम्ति मैले आफ्नो कर्तव्य बिर्सेँ भने यी सोझा साधा जुन निमुखा जनताहरू छन् उहाँहरू अब चुकाएर बस्नुहुन्न। हेर्नुहोस्, अस्पतालको रात्रिकालीन सेवामा व्यतिथि रहेको दावी गर्दै मुस्कानसहितको सेवा प्रदान गर्नका लागि सुझाव दिनुभयो। अस्पतालको सुधार नभए अब जनता चुप लागेर नबस्ने बताउँदै उहाँले आफ्नो जिम्मेवारी मुस्कानसहितको सेवा दिनका लागि आग्रह गर्नुभयो। 1200 बेडमा अस्पताललाई स्तरोन्नति गर्नका लागि टेन्डर प्रक्रियामा देखिएको समस्याको समाधानका लागि पहल गर्ने नवनियुक्त श्रेष्ठले बताउनुभयो। अस्पतालमा कार्यरत डाक्टर, नर्स तथा कर्मचारीहरूलाई निर्देशन दिँदै उहाँले पारदर्शिता, जवाफदेहिता र जिम्मेवारी भएर काम गर्नका लागि जोड दिनुभयो। बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले अस्पताल प्रशासन र कर्मचारीबीच समन्वय र तालमेल गरेर अघि बढ्न सुझाव दिँदै स्वास्थ्य कर्मीहरूले बिरामी मैत्री राम्रो व्यवहार गर्न आग्रह गर्नुभयो। प्रादेशिक अस्पतालमा बढ्दो बिरामीको चाप घटाउन उपमहानगरले वडाहरूमा 1500 अस्पताल बनाउन सुरु गरिसकेको उहाँले बताउनुभयो। अस्पतालका पूर्व अध्यक्ष बाबुराम भट्टराईले 1200 अस्पताल भवन ठेक्कामा 1.5 अर्ब रुपियाँ तलमाथि गर्न खोजिएकाले ठेक्का विवादित र अलपत्र परेको भन्दै अब कानुनी प्रक्रिया मिलाएर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। उहाँले अपरेसनको पालो 6 महिनापछि कुर्नुपर्ने बाध्यता अन्त्य गर्न वन कार्यालयको जग्गा अस्पतालको स्वामित्व र संरक्षणमा लिन सुझाव दिनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सुदर्शन थापाले लामो समयसम्म अध्यक्ष नियुक्त नहुँदा अस्पताल अभिभावक विहीन बनेको गुनासो गर्दै अब राजनीतिभन्दा माथि उठेर काम गर्ने सक्षम नेतृत्व पाएको बताउनुभयो। सो अवसरमा बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्जवल कसजु, डाक्टर श्रीधर आचार्य, नर्सिङ प्रमुख ज्योति पौडेल लगायतले अस्पतालले सक्षम अध्यक्ष पाएको भन्दै अस्पतालको सेवामा छिट्टै परिवर्तनको अनुभूति हुने विश्वास व्यक्त गर्नुभयो।